हामीले अगाडिको क्लासमा प्रिन्सिपल अफ लिनियर इम्पल्स एन्ड मोमेन्टमलाई डिफाइन गरेको थियो। त्यसको इक्वेसन के थियो भन्दा यो इक्वेसन इनिशियल मोमेन्टम अफ द पार्टिकल एट टाइम t प्लस द सम अफ अल द इम्पल्स एप्लाइड टु द पार्टिकल फ्रम t1 to t2 इज इक्विभ्यालेन्ट टु फाइनल मोमेन्टम अफ द पार्टिकल एट टाइम t2 mv1 प्लस समेसन fdt इज इक्वल टु mv2। त्यही थियो हैन हाम्रो इक्वेसन। अब त्यसबाट हामीले सल्भ गर्दाखेरि एक्सिस वाइ एक्सिसमा यही इक्वेसन लगाएर सल्भ गरेका थियौँ। दुईटा प्रब्लम गरेका थियौँ है। अब कन्जर्भेसन अफ लिनियर मोमेन्टम फर अ सिस्टम अफ पार्टिकल्स हेरौँ। अब कुनै पनि बडीमा चाहिँ इम्पल्स लागेको केसमा त समेसन m1 समेसन mb प्लस समेसन fdt इज इक्वल टु समेसन mb2 भनेर हामीले लिन सकिन्छ। तर यदि कुनै बडीमा बाहिर एक्सटर्नल इम्पल्सहरू लागेको छैन, कुनै एक्सटर्नल फोर्सहरू लागेको छैन भने त्यो केसमा चाहिँ हामीले जुन fdt को टर्म छ नि, fdt को टर्म चाहिँ के हुने भयो? 0 हुने भयो। त्यो केसमा हामीले इक्वेसन के लेख्न सकिन्छ भन्दा when the sum of external impulses acting on a system of particle is 0, इक्वेसन reduced to simplified form। हाम्रो अगाडिको इक्वेसन चाहिँ कुन सिम्प्लिफाइड फर्ममा आउँछ? समेसन mi vi1 इज इक्वल टु समेसन mi vi2। यो हामीले यो फर्ममा लेख्न सकिन्छ। दिस इक्वेसन इज रिफर्ड टु एज कन्जर्भेसन अफ लिनियर मोमेन्टम। अब एउटा मात्रै पार्टिकल भएको केसमा के हुन्छ? mv1 इज इक्वल टु mv2 हुन्छ। इट स्टेट्स दैट the total linear momentum of a system of particles remains constant during the time period t1 to t2। कुनै पनि यसबाट चाहिँ हामीलाई यदि कुनै एक्सटर्नल इम्पल्सहरू लागेको छैन भने यो जुन टोटल लिनियर मोमेन्टम हुन्छ नि एउटा सिस्टम अफ पार्टिकल्सका लागि टोटल लिनियर मोमेन्टम भनेको रिमेन्स कन्स्ट्यान्ट ड्युरिङ द टाइम पिरियड t1 to t2। अब हामीले mi को ठाउँमा mvg where vg भनेको भेलोसिटी अफ द सेन्टर, मास सेन्टर। त्यो सबै सिस्टम पार्टिकलहरूको एउटा सिस्टम छ, त्यो सबैको मास सेन्टर भनेको g भनेर एजुम गरेका छौँ। त्यो पार्टको चाहिँ भेलोसिटी हामीले चेक गर्यौँ भने त्यति बेला के हुन्छ भन्दा त्यो भ्यालुले चाहिँ यसलाई रिप्लेस गर्यौँ, सबैको सम mv भनेर सबैको समलाई चाहिँ हामीले mvg भनेर रिप्लेस गर्यौँ भने vg1 इज इक्वल टु vg2 भनेपछि यो कन्जर्भेसन लिनियर मोमेन्टम कन्जर्भ भएको केसमा मास सेन्टरको भेलोसिटी भनेको इनिशियल र फाइनल कन्डिसनमा सेम हुन्छ। विच इन्डिकेट्स दैट भेलोसिटी vg of the mass center for the system of particles does not change if no external impulses are applied to the system। यदि बाहिरबाट कुनै एक्सटर्नल फोर्स लगाएको छैन भने त्यति बेला चाहिँ vg को भ्यालु कन्स्ट्यान्ट रहन्छ। अब अर्को टर्म हेरौँ, इम्पल्सिभ मोसन भनेर। यदि कुनै बडीमा चाहिँ एकदमै सर्ट इन्टरभल टाइममा कुनै फोर्स लागिरहेको छ, एकदमै सर्ट इन्टरभल टाइममा चाहिँ कुनै फोर्स लागिरहेको छ भने त्यस्तो टाइपको फोर्सलाई चाहिँ इम्पल्सिभ फोर्स भनेर भनिन्छ। अ फोर्स acting on a particle during a very short time interval but large enough to produce a definite change in momentum is called an impulsive force। एकदमै सर्ट इन्टरभलमा टाइममा लाग्यो है, एकदमै मिली सेकेन्डमा लाग्यो, तर त्यसले चाहिँ के गर्यो भन्दा मोमेन्टममा चेन्ज ल्यायो भने त्यस्तो टाइपको फोर्सलाई इम्पल्सिभ फोर्स भनिन्छ। र जुन मोसन चाहिँ इम्पल्सिभ फोर्सको अन्डरमा जुन मोसन हुन्छ त्यसलाई चाहिँ हामीले इम्पल्सिभ मोसन भनेर भनिन्छ। द रिजल्टिङ मोसन इज कल्ड इम्पल्सिभ मोसन। अब यसको इक्जाम्पल भनेको व्हेन अ बेसबल इज स्ट्रक, ब्याटले चाहिँ जब बेसबललाई हान्छ, या अब क्रिकेटको कुरा गरौँ या टेबल टेनिस बलको कुरा गरौँ, त्यति बेला चाहिँ एकदमै सर्ट इन्टरभल टाइममा क्रिकेटको बललाई पनि हामीले चाहिँ अब ब्याटले स्ट्राइक गर्दाखेरि त्यति बेला चाहिँ एकदमै सर्ट इन्टरभल टाइममा चाहिँ त्यसमा फोर्स लागेको हुन्छ। त्यो फोर्स भनेको के हो? इम्पल्सिभ फोर्स भयो।
For example, when a baseball is struck, the contact between bat and ball takes place during a very short interval del t. एकदमै सर्ट इन्टरभल टाइममा चाहिँ त्यो फोर्स लागिरहेको हुन्छ, त्यस्तो टाइपको फोर्स भनेको के भयो, इम्पल्सिभ फोर्स भयो. बट द एभरेज भ्यालु अफ द फोर्स FAFG exerted by the bat on the ball is very large and the resulting impulse is an average force into del t is large enough to change the sense of motion of the ball. यो अब क्रिकेटमा पनि बललाई चाहिँ हान्दाखेरि त्यसको चाहिँ के हुन्छ भन्दा एकदमै सर्ट इन्टरभल टाइममा लागेको भए पनि त्यो फोर्सले त्यसको जुन इम्पल्स क्रिएट गर्छ, त्यो फोर्स चाहिँ त्यसमा लाग्ने इम्पल्स भनेको चाहिँ एकदमै लार्जर हुन्छ. त्यो भनेको FABG del t is large enough to change the sense of motion of the ball. अब जुन डिरेक्सनमा आएको छ त्यो डिरेक्सनबाट चाहिँ त्यसको मोसन चेन्ज गर्न यो फोर्सले चाहिँ मोसन चेन्ज गरिदिन्छ. अब हाम्रो एउटा इक्जाम्पल भयो, एउटा बल आइरहेछ यो डिरेक्सनमा, अब त्यसपछि यसमा चाहिँ यसको अपोजिट डिरेक्सनमा F del t फोर्स लाग्यो, त्यो केसमा चाहिँ अब यसको के भयो, डिरेक्सन चेन्ज भयो. जुन डिरेक्सनमा फोर्स लागेको छ त्यो डिरेक्सनमा चाहिँ यसको मोसन भयो. यो टाइपको फोर्स भनेको इम्पल्सिभ फोर्स भयो. यो जुन फोर्स लागिरहेछ यो इम्पल्सिभ फोर्स भयो र यो जुन मोसन छ यो भनेको इम्पल्सिभ मोसन हो. अब इम्पल्स मोमेन्टम प्रिन्सिपल फर इम्पल्सिभ मोसन भनेको के हुन्छ, mv1 प्लस समेसन FABG del t इज इक्वल टु mv2. यो केसमा अब हामीले we can neglect any force that is not an impulsive force because the corresponding impulse FABG del t is very small. अब यो केसमा हामीलाई यो वेट पनि एउटा फोर्स लागिरहेको छ, इम्पल्सिभ फोर्स लागिरहेको छ, के अरे वेट पनि एउटा कुनै फोर्स लागिरहेछ, यसले इम्पल्स क्रिएट गर्छ. तर यसको जुन इफेक्ट हुन्छ नि, यसको W del t को इफेक्ट हुन्छ चाहिँ यो इम्पल्सिभ फोर्स भन्दा एकदमै सानो आउने भएकाले, त्यसको इफेक्ट चाहिँ एकदमै सानो आउने भएकाले त्यसलाई चाहिँ हामीले नेग्लेक्ट गरिन्छ. इम्पल्सिभ फोर्सको केसमा त्यस्तो टाइपको फोर्स अरु जुन फोर्सहरु छ तिनीहरुलाई चाहिँ हामीले नेग्लेक्ट गरिन्छ. यो भन्दा F del t भन्दा W del t भनेको एकदमै सानो हुने भएकाले हामीले यसलाई नेग्लेक्ट गर्छौं. हामीले इम्पल्सिभ फोर्सलाई मात्र लिन्छौं. कुन कुन इम्पल्सिभ फोर्स लागेको छ त्यसलाई मात्र कन्सिडर गर्नु पर्यो. We can neglect any force that is not an impulsive force because the corresponding impulse FABG del t is very small. है, हाम्रो यो जुन W को छ, W को लागि W del t भनेको चाहिँ एकदमै सानो हुन्छ, त्यही भएर त्यसलाई हामीले नेग्लेक्ट गर्यौं. अब नन इम्पल्सिभ फोर्स भनेको के हो त, वेट अफ द बडी, फोर्स एक्जर्टेड बाइ स्प्रिङ अर एनी अदर फोर्स that is known to be small compared to be impulsive force. अब इम्पल्सिभ फोर्स भन्दा एकदमै सानो हुन्छ. यसको इक्जाम्पलहरु भनेको वेट अफ द बडी अनि फोर्स एक्जर्टेड बाइ द स्प्रिङ अर एनी अदर फोर्स that is known to be small compared with an impulsive force. In case of an impulsive motion of several particles, the equation reduced to, यो केसमा चाहिँ अब सेभरल पार्टिकल्स का लागि हाम्रो के हुन्छ, समेसन mv1 प्लस समेसन abg del t is equal to समेसन mv2, where the second term involves only impulsive external force. सेकेन्ड टर्ममा चाहिँ के हुन्छ, यो जुन सेकेन्ड टर्म छ यो टर्म भनेको इम्पल्सिभ फोर्स मात्र हो, अरु फोर्सलाई हामीले कन्सिडर गर्नु परेन. If all the external force acting on the various particles are non-impulsive, the second term in equation vanish and this equation reduced to summation mv1 is equal to summation mv2. यदि त्यसमा कुनै पनि पार्टिकलमा चाहिँ नन इम्पल्सिभ फोर्स के अरे इम्पल्सिभ फोर्स लागेको छैन, सबै फोर्सहरु नन इम्पल्सिभ छ भने त्यो केसमा हामीले यो जुन टर्म छ यो टर्मलाई चाहिँ 0 लिन सकिने भयो. त्यसपछि समेसन mv1 is equal to समेसन mv2 भनेर हाम्रो यो इक्वेसन आउँछ. कुनै पनि एक्सटर्नल फोर्स चाहिँ त्यसमा लागेको एक्सटर्नल फोर्सहरु चाहिँ छैन, सबै फोर्सहरु चाहिँ नन इम्पल्सिभ छ भने त्यो केसमा समेसन mv1 is equal to समेसन mv2. फर टु पार्टिकल्स, अब दुईटा पार्टिकल छ भने त्यो केसमा के हुने भयो, mava प्लस mbbb is equal to mava dash प्लस mbbb dash.
त्यो भनेको यो इनिशियल भेलोसिटी भयो, VA VB भनेको VA ड्याश VB ड्याश भनेको फाइनल भेलोसिटी भयो। अब अर्को वर्डमा चाहिँ यसलाई के लेख्न सकिन्छ भन्दा VA1 MA VA1 प्लस MB VB1 इज इक्वल टु MA VA2 प्लस MB VB2। इन अदर वर्ड्स द टोटल मोमेन्टम अफ द पार्टिकल इज कन्जर्भड। यस्तो केस चाहिँ कहाँ हुन्छ त? अब यो हामीले यस्तो केस कहाँ लगाइन्छ भन्दा दिस सिचुएसन अकर्स फर इक्जाम्पल व्हेन टु फ्रीली मुभिङ पार्टिकल्स कोलाइड विथ वान एनदर। दुईटा फ्रीली मुभ गरेको पार्टिकलमा त्यसमा बाहिर कुनै एक्सटर्नल इम्पल्सिभ फोर्स लागेको छैन, त्यो केसमा के हुँदो रहेछ त MA BA प्लस MB VB इज इक्वल टु MA BA ड्याश प्लस MB VB ड्याश। दुईटा फ्रीली मुभिङ भएको पार्टिकलहरू एकअर्कामा कोलाइड भयो भने यो केस आउँदो रहेछ। त्यो केसमा टोटल मोमेन्टम अफ द पार्टिकल चाहिँ कन्जर्भड हुने भयो। ल अब एउटा इक्जाम्पल हेरिहालौँ यो कन्जर्भेसन अफ टोटल मोमेन्टमबाट। The 15 megagram boxcar A is coasted at 1.5 meter per second on the horizontal track when it encounters a 12 megagram tank car B coasting at 0.75 meter per second towards it as shown in figure. If the cars collide and couple together, determine the speed of both cars just after the coupling and average force between them if the coupling takes place in 0.8 second. The questions are सबैले the 15 megagram boxcar यो चाहिँ भेलोसिटी कुन 1.5 मिटर पर सेकेन्डको भेलोसिटीमा मुभ भइरहेछ अनि त्यति बेला यसले चाहिँ इन्काउन्टर गर्यो 12 मेगाग्रामको ट्याङ्क कार यो जुन बी छ त्योसँग त्यसको भेलोसिटी भनेको कति छ 0.75 मिटर पर सेकेन्ड। इफ द कार्स कोलाइड एन्ड कपल टुगेदर डिटरमाइन यदि दुईटा चाहिँ कोलाइड भयो र कपल एकअर्कामा चाहिँ जोडिएर बस्यो भने डिटरमाइन द स्पिड अफ बोथ कार जस्ट आफ्टर द कपलिङ र बीमा चाहिँ द एभरेज फोर्स बिट्विन देम इफ द कपलिङ टेक्स प्लेस इन 0.8 सेकेन्ड। 0.8 सेकेन्डमा कपलिङ भयो भने त्यो केसमा चाहिँ एभरेज फोर्स निकाल्नु पर्यो। क्वेसन सारे सबैले जाउँ है त। अब पार्ट ए सल्भ गर्नका लागि यो दुईटै कपलिङ भएपछि त्यो केसमा चाहिँ के हुन्छ हेरौँ है। यो केसमा हाम्रो कुनै पनि बाहिरबाट एक्सटर्नल इम्पल्सिभ फोर्स लगाएको छैन, त्यही भएर हामीले के गर्न सकियो त हाम्रो कन्जर्भेसन अफ टोटल मोमेन्टम जुन छ त्यो इक्वेसन लगाउन सक्यो हामीले। अब एजम्सन यो भेलोसिटी चाहिँ यो डिरेक्सनमा मुभ हुन्छ भनेर एजम्सन गरौँ दुईटा कोलाइड भइसकेपछि। हियर वी कन्सिडर बोथ कार एट एज अ सिंगल सिस्टम, दुईटैलाई एउटा सिंगल सिस्टम भनेर एजम्सन गरौँ। इट इज एजम्ड बोथ कार्स व्हेन कपल्ड मुभ एट v2 इन पोजिटिभ एक्स डिरेक्सन। यो एक्स डिरेक्सनमा v2 भेलोसिटीले चाहिँ मुभ भइरहेछ पोजिटिभ एक्स डिरेक्सनमा भनेर हामीले एजम्सन गर्यौं। अब त्यसपछि कन्जर्भेसन अफ लिनियर मोमेन्टम जुन छ नि, लिनियर मोमेन्टम कन्जर्भ भएको इक्वेसन के छ त MA BA1 प्लस MB BB1 इज इक्वल टु MA प्लस MB B2।
दुईटैको भेलोसिटी सेम छ भनेपछि v2 भनेर लेख्न सक्यो। यदि दुईटाको भेलोसिटी फरक फरक छ भने ma va2 प्लस mb v2 भनेर हामीले त्यसरी इक्वेसन लेख्न सक्यौँ। अब ma भनेको हाम्रो 15 मेगाग्राम छ, 15,000 केजी भयो। त्यसै गरी इन्टु 1.5 मिटर पर सेकेन्ड। अब यो यसको जुन भेलोसिटी छ यो चाहिँ अपोजिट डिरेक्सनमा आइरहेछ, त्यही भएर हामीले नेगेटिभ लिन्छौँ। 12,000 किलोग्राम इन्टु 0.75 इज इक्वल टु टोटल दुईटाको सम मास कति हुन्छ 27,000 किलोग्राम इन्टु v2। Therefore v2 is equal to 0.5 meter per second in positive x direction। v2 को भ्यालु भनेको 0.5 मिटर पर सेकेन्ड इन पोजिटिभ x डिरेक्सन आयो। भयो, यो ठिक छ। हामीले दुईटालाई चाहिँ एउटा सिंगल सिस्टम भनेर एजम्सन गर्यो र इनिसियल कन्जर्भेसन अफ यसमा चाहिँ कुनै बाहिरबाट एक्सटर्नल फोर्सहरू इम्पल्सिभ फोर्सहरू नलागेको भएर हामीले चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम लगायौँ। कन्जर्भेसन अफ लिनियर मोमेन्टम लगाएर भेलोसिटी v2 को भ्यालु चाहिँ 0.5 मिटर पर सेकेन्ड निकाल्यौँ। ठिक छ है। अब यसमा चाहिँ हाम्रो पार्ट बी को क्वेसन के छ त, द एभरेज फोर्स बिट्विन देम इफ द कप्लिङ टेक्स प्लेस इन 0.8 सेकेन्ड। यदि कप्लिङ गर्नका लागि 0.8 सेकेन्ड छ भने हाम्रो चाहिँ एभरेज फोर्स, जुन यो एभरेज फोर्स एकअर्काको यो सिस्टममा भएकाले हामीले यो फोर्सलाई कन्सिडर गरेनौँ इक्वल एन्ड अपोजिट छ भनेर। अब हामीले एभरेज फोर्स निकाल्ने बेलामा यो दुईटालाई चाहिँ के गर्न सकिन्छ भन्दा यो दुईटा मध्ये एउटालाई मात्र हामीले यो बक्स कारलाई मात्र लिन पनि सकिने भयो, यो चाहिँ ट्याङ्कलाई मात्र लिन पनि सकिने भयो। दुईटा मध्ये जुन लिए पनि हुन्छ। द एभरेज इम्पल्सिभ कप्लिङ फोर्स अफ एबिजी क्यान बी डिटरमाइन्ड बाई एप्लाइङ द प्रिन्सिपल अफ लिनियर मोमेन्टम टु आइदर वान अफ द कार्स। कन्सिडरिङ बक्स कार ए, हामीले चाहिँ बक्स कार एलाई कन्सिडर गरौँ। दुईटा मध्ये जुन लिए पनि हुन्छ, यो अफ एबिजी निकाल्नका लागि हामीले प्रिन्सिपल अफ लिनियर मोमेन्टम लगाउँछौँ। अब त्यो दुईटा मध्ये जुन लिए पनि हुन्छ। अब हेरौँ बक्स कार लिँदाखेरि यसमा चाहिँ लागेको फोर्स भनेको के छ, अपोजिट डिरेक्सनमा -f फोर्स लागेको छ है। अब हामीले एउटा यसलाई मात्रै सिस्टम कन्सिडर गर्दा यसमा लागेको फोर्स त के छ, यो ट्याङ्कले यसमा लागेको फोर्स भनेको -f छ। अब हाम्रो चाहिँ प्रिन्सिपल अफ लिनियर मोमेन्टमको इक्वेसन के छ त, ma va1 प्लस f dt f abg dt इज इक्वल टु ma va2 हुन्छ है। यसको चाहिँ इनिसियल र फाइनल मोमेन्टम लिनु पर्यो, अनि त्यसपछि इम्पल्सिभ फोर्स लिनु पर्यो। त्यो फोर्स लिएर गर्दाखेरि हाम्रो इक्वेसन के आयो, प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टमबाट समेसन यो एफ डिटी भनेको एफ एबिजी डेल टी भयो, एफ एबिजी इन्टु 0.8 सेकेन्ड। अब यो कुन डिरेक्सनमा लागेको छ त, नेगेटिभ, यो अपोजिट डिरेक्सनमा लागेको छ, त्यही भएर हामीले यसलाई नेगेटिभ लिन्छौँ। अब ma va1 प्लस समेसन एफ डिटी इज इक्वल टु ma v2। अब v1 हामीलाई थाहा छ 1.5 मिटर पर सेकेन्ड, 15,000 केजी इन्टु 1.5 मिटर पर सेकेन्ड माइनस एफ एबिजी इन्टु 0.8 सेकेन्ड इज इक्वल टु 15,000 इन्टु 0.5 मिटर पर सेकेन्ड। एफ एबिजी को भ्यालु कति आउने भयो 18.8 किलो न्युटन। एभरेज फोर्सको भ्यालु भनेको 18.8 किलो न्युटन।
अब हेरौँ हाम्रो यो प्रब्लममा के गर्यौँ भन्दा हामीले पहिला दुइटैको जुन दुईटा छ, एउटा बक्स कार छ, अर्को चाहिँ ट्याङ्क छ, त्यो दुइटैलाई हामीले एउटा सिस्टम एजम्सन गर्यौँ। त्यो सिस्टम एजम्सन गरिसकेपछि त्यसमा एकअर्कालाई लाग्ने फोर्स त छ, तर एक्सटर्नल कुनै इम्पल्सिभ फोर्स छैन भने हामीले त्यसमा कन्जर्भेसन अफ लिनियर मोमेन्टम प्रिन्सिपल युज गर्न सकिन्छ। हामीले कन्सिडर गर्यौँ एमए भिए1 प्लस एमबी भिबी1 इज इक्वल टु एमए प्लस एमबी भी2 भनेर हामीले लियौँ। त्यसपछि अब हाम्रो त्यसबाट भेलोसिटी भी2 को भ्यालु आयो 0.5 मिटर पर सेकेन्ड। सेकेन्ड पार्टमा के भनेको छ भन्दा कप्लिङ 0.8 सेकेन्ड चाहिँ कप्लिङ हुँदाखेरि एभरेज फोर्स चाहिँ कति हुन्छ त? 0.8 सेकेन्ड कप्लिङ हुँदा एभरेज फोर्स कति हुन्छ भनेर सोधेको छ। त्यसका लागि हामीले एउटा कुनै सिस्टम कन्सिडर गर्यौँ, कि त बक्स कारलाई कन्सिडर गर्नु पर्यो कि त ट्याङ्कलाई कन्सिडर गर्नु पर्यो। दुइटैलाई गरे जुनलाई गरे पनि हुन्छ, फरक पर्दैन। अब त्यो केसमा एउटालाई मात्र कन्सिडर गर्दा त्यसमा अर्को जुन ट्याङ्कले लगाइरहेको फोर्स छ नि, त्यो भनेको त इम्पल्सिभ फोर्स भयो। ट्याङ्क आएर स्ट्राइक हुँदाखेरि त्यो इम्पल्सिभ फोर्स भयो। अब त्यो इम्पल्सिभ फोर्सको इक्वेसन हामीले लगाएर प्रिन्सिपल अफ इम्पल्सन मोमेन्टम लगाएर हामीले सल्भ गरेर भ्यालु निकाल्न सकिन्छ। एफएबिजी एभरेज फोर्सको भ्यालु चाहिँ 18.8 किलो न्युटन आयो। एफ एभरेज चाहिँ माइनस किन गरे? हाम्रो अपोजिट डिरेक्सनमा लागेको छ नि, हामीले एक्स डिरेक्सन पोजिटिभ एक्स डिरेक्सनमा चाहिँ यो जुन ट्याङ्कले यसमा लाग्ने फोर्स भनेको कुन डिरेक्सनमा लागेको छ? यो डिरेक्सनमा छ नि, होइन? त्यही भएर हामीले नेगेटिभ लियौँ कि हाम्रो पोजिटिभ कुन डिरेक्सनमा लिइरहेछ, यो एक्स पोजिटिभ एक्स एक्सिसको डिरेक्सनमा पोजिटिभ कन्सिडर गरिरहेछौँ, तर यो फोर्स अपोजिट डिरेक्सनमा लाग्यो, त्यही भएर नेगेटिभ लियौँ। कसरी थाहा र यता नेगेटिभतिर लाखान्दा? यो दुईटा बडी स्ट्राइक हुँदाखेरि त यसले लगाउने फोर्स भनेको यो फोर्सहरू छ नि, यो दुईटा बक्स कारले चाहिँ यो डिरेक्सनमा लगाउने भयो, यो ट्याङ्कमा। अनि यो जुन ट्याङ्कले लगाउने फोर्स भनेको त यो अपोजिट डिरेक्सनमा लगाउने भएन यसको। दुईटा स्ट्राइक भइरहेछ भने हाम्रो के अरे यो 0.75 मिटर पर सेकेन्ड यो डिरेक्सनमा आएको छ, यो चाहिँ 1.5 मिटर पर सेकेन्ड यतापट्टिको डिरेक्सनमा गएको छ। यसले यसमा लगाउने फोर्स भनेको त सधैँ यही डिरेक्सनमा त हुने भयो नि। त्यसबाट हामीले अब यो नेगेटिभ भनेर निकाल्यौँ। नेगेटिभ निकालिसकेपछि एफ एभरेजको भ्यालु भनेको 18.8 किलो न्युटन भयो। बुझ्यो? हजुर बुझेँ सर। ल नेक्स्ट क्वेसनमा जाउँ। The bumper cars A and B in figure A each have a mass of 150 kg and are coasting with velocity shown before they freely collide head on. दुईटाको भेलोसिटी भनेको 3 मिटर पर सेकेन्ड, भी1 को भेलोसिटी 3 मिटर पर सेकेन्ड, भी1 को भेलोसिटी 2 मिटर पर सेकेन्ड। If no energy is lost during the collision, determine their velocities after collision. ल हेरौँ क्वेसन साह्रो सबैले।
भयो। अब यो केसमा पनि हामीले यो दुईटालाई एउटा सिस्टम एजुम गरौँ। एकअर्कामा लाग्ने फोर्स एफ माइनस एफ हुन्छ, त्यो बाहिरबाट एक्सटर्नल कुनै फोर्स लागेको छैन भने हामीले यसलाई चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टमको प्रिन्सिपल लगाएर गर्न सकिन्छ। एउटा इक्वेसन त्यसबाट निकाल्न सकिने भयो। VB1 र के अरे VA2 र VB2 को एउटा इक्वेसन आउँछ। त्यसपछि अर्को के भनेको छ भन्दा हामीलाई गिभन के दिएको छ, नो इनर्जी इज लस्ट। यो भनेको के हो, कन्जर्भेसन अफ इनर्जी भएको छ भनेर भनेको छ। हामीले कन्जर्भेसन अफ इनर्जीको इक्वेसन अगाडि पढाएको छ नि, अगाडिको च्याप्टरमा पढेको कुरा त्यो लगाउन सकिने भयो। त्यसबाट फेरि अर्को इक्वेसन आउँछ। दुईटा इक्वेसन आइसकेपछि हामीले सल्भ गर्न सकिन्छ। मैले भनिदिइरहेको छु, हिन्ट दिइरहेको छु। एउटा हामीले कन्जर्भेसन अफ लिनियर मोमेन्टमको प्रिन्सिपल लगाउँछौँ यसमा। त्यसपछि अर्को भनेको नो इनर्जी इज लस्ट भनेपछि कन्जर्भेसन अफ इनर्जीको प्रिन्सिपल छ नि अगाडिको, कन्जर्भेसन अफ इनर्जीको प्रिन्सिपल लगाएर यसलाई सल्भ गर्छौँ। त्यसबाट दुईटा इक्वेसन आउने भयो। त्यो दुईटा इक्वेसनलाई सल्भ गरेर हाम्रो के अन्नु हुन्छ त्यो निकाल्न सकिन्छ। ल ट्राई गरौँ त सबैले। मैले हिन्ट दिइसकेँ। एउटा कन्जर्भेसन अफ लिनियर मोमेन्टम लगाउने, अर्को चाहिँ कन्जर्भेसन अफ इनर्जी प्रिन्सिपल लगाउने, दुईटा लगाएर सल्भ गर्ने। ट्राई गरौँ है सबैले। द कार विल बी कन्सिडर, यो दुईटा कारलाई चाहिँ हामीले एउटा सिंगल सिस्टम भनेर कन्सिडर गर्यौँ। त्यो केसमा कन्जर्भेसन अफ मोमेन्टम प्रिन्सिपल लगाऊ। MA VA1 प्लस MB VB1 इजिकल टु MA VA2 प्लस MB VB2 भनेपछि त्यसबाट अब इक्वेसन 150 इन्टु 3 प्लस 150 इन्टु -2 डिरेक्सन हेर है। पोजिटिभ डिरेक्सन भनेको कुन, पोजिटिभ एक्स एक्सिसको डिरेक्सनमा हामीले पोजिटिभ लेखा छौँ, त्यसको अपोजिट डिरेक्सनमा नेगेटिभ हुनु पर्यो। त्यसै गरी अब हामीले VA2 इजिकल टु 1 माइनस VB2 भनेर यो इक्वेसन निकाल्यौँ। इक्वेसन 1 भनेको VA2 इजिकल टु 1 माइनस VB2।
भयो यतिसम्म। अब सेकेन्डमा चाहिँ के भनेको छ भन्दा नो इनर्जी इज लस्ट भनेको छ भनेपछि इनर्जी कन्जर्भ भयो। कन्जर्भेसन अफ इनर्जी प्रिन्सिपल के थियो? काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जीको भनेको चाहिँ दुईटैको लागि कन्स्ट्यान्ट हुन्छ, त्यही नै गर्ने। सिन्स no energy is lost, the conservation of energy theorem gives T1 plus V1 is equal to T2 plus V2. तो सिस्टम का लागि T1 plus V1 is equal to T2 plus V2. अब यसमा V1 र V2 मा चाहिँ कुनै टर्म नहुने भयो, किनभने अब यो भर्टिकल डिस्प्लेसमेन्ट छैन वेटका लागि, अब स्प्रिङ छैन। अब हामीले चाहिँ काइनेटिक इनर्जी मात्र कन्सिडर गर्नु पर्यो। हाफ एमए VA1 स्क्वायर प्लस हाफ एमबी VB1 स्क्वायर इज इक्वल टु हाफ एमए VA2 स्क्वायर प्लस हाफ एमबी VB2 स्क्वायर। भ्यालुहरू राख्दै जाउँ, त्यसबाट इक्वेसन आउँछ VA स्क्वायर VA2 स्क्वायर प्लस VB2 स्क्वायर इज इक्वल टु 13। ठिक छ यहाँसम्म? यहाँसम्म बुझ्यो नि हैन? हामीले पहिला कन्जर्भेसन अफ मोमेन्टम प्रिन्सिपल लगायौं, त्यसपछि फेरि अब कन्जर्भेसन अफ इनर्जी त्यहाँ क्वेसनमै दिएको छ, इनर्जी लस्ट छैन भनेपछि हामीले कन्जर्भेसन अफ इनर्जी इक्वेसन लगायौं, त्यसबाट इक्वेसन 1 र इक्वेसन 2 आयो। अब इक्वेसन 1 र 2 लाई सल्भ गर्दा 1 को भ्यालु इक्वेसन 1 को भ्यालु VA2 को भ्यालु ल्याएर इक्वेसन 2 मा लगेर राख्दियौ र सल्भ गरौँ, त्यसबाट VB2 को भ्यालु आउँछ। त्यसबाट VB2 को भ्यालु निकाल्न सकिन्छ। ल गरौँ त, VB2 कति आउँछ, त्यसपछि अब VA2 कति आउँछ। कति आयो VB को भ्यालु? हाम्रो अब इक्वेसन 1 र इक्वेसन 2 लाई चाहिँ सब्स्टिट्युट गर्दा र सिम्प्लिफाई गर्दा के आउँछ, VB2 स्क्वायर माइनस VB2 माइनस 6 इज इक्वल टु 0। त्यो दुईटालाई सल्भ गर्दा
BB2 इज इक्वल टु 3 मिटर पर सेकेन्ड एन्ड BB2 भनेको एउटा -2 मिटर पर सेकेन्ड। अब यो जुन -2 मिटर पर सेकेन्ड छ त्यो भनेको कोलिजन भन्दा अगाडिको भेलोसिटी हो। त्यही भएर कोलिजन पछिको भेलोसिटी भनेको के हुन्छ त 3 मिटर पर सेकेन्ड। कोलिजन भन्दा अगाडि 2 मिटर पर सेकेन्ड छ, कोलिजन भइसकेपछि 3 मिटर पर सेकेन्ड हुन्छ यो डिरेक्सनमा। अब त्यो भ्यालु लगेर हामीले BA2 निकाल्यौँ भने 1 - 3 मिटर पर सेकेन्ड भनेपछि -2 मिटर पर सेकेन्ड। ए को भेलोसिटी भनेको अपोजिट, त्यसको अपोजिट डिरेक्सनमा 2 मिटर पर सेकेन्ड जाँदो रहेछ। अनि बी को भेलोसिटी भनेको जुन डिरेक्सन के अरे ए को डिरेक्सन जता थियो त्यता चाहिँ 3 मिटर पर सेकेन्डमा हुँदो रहेछ। त्यसरी हामीले सल्भ गर्न सकियो। यसको फाइनल भेलोसिटीहरू BB2 भनेको 3 मिटर पर सेकेन्ड, BA2 भनेको 2 मिटर पर सेकेन्ड। भयो, ठिक छ? ल अब अर्को टपिकमा जाउँ है त। एक्ट इम्प्याक्ट भनेको अ कोलिजन बिट्विन टु बडिज that occur in very small interval of time and during which the two bodies exert relatively large force on each other is called impact. हामीले अघि हेरेको पनि इम्प्याक्ट इक्जाम्पलहरू नै भयो। दुईटा बडिज कोलाइड हुँदाखेरि भेरी एकदमै सानो इन्टरभल अफ टाइममा इन विच द टु बडिज एक्जर्ट रिलेटिभली लार्ज फोर्स अन इच अदर, एकअर्कामा एकदमै लार्ज फोर्स एक्जर्ट गर्छ भने त्यसलाई हामीले इम्प्याक्ट भनिन्छ। अब इक्जाम्पल भनेको स्ट्राइकिङ अफ अ ह्यामर अन अ नेल, ह्यामर नेलमा चाहिँ ह्यामरले स्ट्राइक गरेको त्यो पनि इम्प्याक्ट भयो। गल्फ क्लब अन बल, त्यसै गरी दुईटा बलहरू चाहिँ स्नुकरमा कोलाइड भएको त्यो पनि इम्प्याक्ट भयो। आर कमन इक्जाम्पल अफ इम्प्याक्ट लोडिङ, एकदमै सर्ट इन्टरभलमा टाइम चाहिँ फोर्स लागिरहेछ, दुईटाले एकअर्कामा फोर्स लगाइरहेछ भने त्यो भनेको इम्प्याक्ट भयो। अब यो जुन यहाँ सर्टेन टर्महरू छ त्यो याद गरौँ। The common normal to the surface in contact during the impact is called line of impact. यो दुईटा बडी इम्प्याक्ट हुँदाखेरिको यिनीहरूको दुईटा बीचको कमन नर्मल हुन्छ, त्यो भनेको चाहिँ के भयो, लाइन अफ इम्प्याक्ट भयो। यो जुन लाइन छ नि यो लाइन भनेको यो दुईटाको इम्प्याक्ट हुँदाखेरिको बीचको कमन नर्मल भयो हैन, जहाँ चाहिँ यो इम्प्याक्ट भइरहेको हुन्छ त्यो भनेको लाइन अफ इम्प्याक्ट, यो लाइन है। दुईटाको सर्फेस अफ कन्ट्याक्टसँग परपेन्डिकुलर, नर्मल हुने भनेको यससँग परपेन्डिकुलर भएर बसेको हुन्छ, त्यो भनेको लाइन अफ इम्प्याक्ट हो। द कमन नर्मल टु द सर्फेस इन कन्ट्याक्ट, दुईटाको सर्फेस इन कन्ट्याक्टको भनेको यो जुन पार्ट छ यो पार्टमा हो, योसँग नर्मल भएको जुन लाइन छ त्यसलाई हामीले के भनिन्छ, लाइन अफ इम्प्याक्ट। याद गरौँ, लाइन अफ इम्प्याक्ट भनेको यो जुन लाइन छ, जुन लाइनको के अरे कन्ट्याक्ट छ, सर्फेस छ, त्यसको परपेन्डिकुलर लाइन भनेको लाइन अफ इम्प्याक्ट हो। इफ द मास सेन्टर अफ टु कोलाइडिङ बडिज आर लोकेटेड अन दिस लाइन, यदि दुईटा कोलाइडिङ बडीको मास सेन्टर अफ मास भनेको यदि लाइन अफ इम्प्याक्टमा छ भने
ए को चाहिँ सेन्टर मास यो पोइन्टमा छ, बी को सेन्टर मास पनि यही पोइन्टमा छ भने त्यस्तो टाइपको चाहिँ इम्प्याक्टलाई हामीले के भनिन्छ त सेन्ट्रल इम्प्याक्ट. Then that type of impact is called central impact. If the mass center of two colliding bodies are located on the line of impact, the impact is called central impact. Otherwise, the impact is called eccentric. Otherwise, impact के भन्छ त्यसलाई eccentric impact भनेर भनिन्छ. यदि यो जुन लाइन अफ इम्प्याक्ट भन्दा बाहिर यसको सिजी भनेको मास सेन्टर भनेको यो पोइन्टमा छ भने त्यो केसमा चाहिँ इसेन्ट्रिक इम्प्याक्ट हुन्छ. अब हामीले अहिले सेन्ट्रल इम्प्याक्ट नै मात्र हेर्छौँ हैन. अब सपोज तिम्रो इसेन्ट्रिक इम्प्याक्टमा चाहिँ के छ भन्दा यसको चाहिँ मास सेन्टर भनेको यो पोइन्टमा छ, सेन्टर अफ मास भनेको यो पोइन्टमा छ. अब इम्प्याक्ट भनेको कहाँ भयो त कोलाइड भनेको यो पोइन्टमा कोलाइड भयो. यसको लाइन अफ इम्प्याक्ट भनेको यस्तो भयो. सपोज यसरी लाइन अफ इम्प्याक्ट भयो भने यो केसमा चाहिँ के हुन्छ भन्दा यो रोटेट पनि हुन्छ. यसरी यसलाई मोमेन्ट क्रिएट गर्ने भयो, यो रोटेसन हुने भयो. त्यो इफेक्ट चाहिँ हामी अर्कोमा हेर्छौँ. इसेन्ट्रिक इम्प्याक्टको केस भनेको चाहिँ हामी पछाडि रिजिड बडीको लागि यो इम्प्याक्टको स्टडी गर्दाखेरि हेर्छौँ. अहिले चाहिँ हामीले यसमा पढ्ने भनेको हाम्रो सेन्ट्रल इम्प्याक्टको कुरा मात्र पढ्छौँ. अहिले सेन्ट्रल इम्प्याक्ट मात्र हेर्छौँ यो च्याप्टरमा. पछि इसेन्ट्रिक इम्प्याक्टको चाहिँ पछाडिको च्याप्टरमा आउँछ. अब सेन्ट्रल इम्प्याक्टमा के हुने भयो दुईटैको सेन्टर अफ ग्राभिटी भनेको यो जुन लाइन अफ इम्प्याक्ट छ त्यही पोइन्टमा नै पर्ने भयो. If the velocity of the two particles are directed along the line of impact, the impact is said to be direct impact. अब सेन्ट्रल र इसेन्ट्रिक इम्प्याक्ट हेरिसकेपछि अर्को याद गरौँ डाइरेक्ट र अब्लिक इम्प्याक्ट भन्ने हुन्छ. डाइरेक्ट इम्प्याक्ट भनेको यदि फोर्सहरू चाहिँ यही जुन लाइन अफ इम्प्याक्ट छ त्यही इम्प्याक्ट लाइन अफ इम्प्याक्टमा नै लागिरहेछ भने त्यसलाई हामीले डाइरेक्ट इम्प्याक्ट भनिन्छ. If the velocity of the two particles are directed along the line of impact, the impact is said to be direct impact. If either or both particles move along a line other than line of impact, the impact is said to be oblique impact. अब oblique impact भनेको यदि यो फोर्सहरू के अरे यसको भेलोसिटी भनेको यो जुन लाइन अफ इम्प्याक्ट छ त्यो लाइन अफ इम्प्याक्टमा छैन. एउटा बडी चाहिँ यो डिरेक्सनबाट मुभ भएर आएको छ, अर्को बडी चाहिँ यो डिरेक्सनबाट मुभ भएर आएको छ. यो दुईटाको चाहिँ बिचमा इम्प्याक्ट भयो भने त्यसलाई हामीले अब्लिक सेन्ट्रल इम्प्याक्ट भनिन्छ. अब दुईटैको भेलोसिटी चाहिँ अपोजिट छ भने त्यस्तो केसमा इक्वल अब सेम डिरेक्सनमा नि हुन सक्छ, यसरी अपोजिट डिरेक्सनमा नि हुन सक्छ. के हुनु पर्यो भेलोसिटी भनेको चाहिँ लाइन अफ इम्प्याक्टमा पर्नु पर्यो. भेलोसिटी लाइन अफ इम्प्याक्टमा परेको छ भने डाइरेक्ट इम्प्याक्ट भयो. भेलोसिटी चाहिँ लाइन अफ इम्प्याक्टमा परेको छैन भने त्यो भनेको चाहिँ अब्लिक इम्प्याक्ट भयो. अब हामीले यो केसमा सेन्ट्रल इम्प्याक्ट सेन्ट्रलको मात्र हेर्छौँ. सेन्ट्रल भनेको चाहिँ मास सेन्टर चाहिँ लोकेटेड अन लाइन अफ इम्प्याक्ट. मास सेन्टर चाहिँ लाइन अफ इम्प्याक्टमा लोकेटेड छ भने त्यस्तो टाइपको इम्प्याक्ट भनेको सेन्ट्रल इम्प्याक्ट हुन्छ. इसेन्ट्रिक इम्प्याक्ट जुनमा चाहिँ मास सेन्टर चाहिँ लाइन अफ इम्प्याक्टमा पर्दैन त्यो भनेको इसेन्ट्रिक इम्प्याक्ट हो. त्यो चाहिँ हामी पछाडिको च्याप्टरमा पढ्छौँ. अब सेन्ट्रल इम्प्याक्टको कुरा हेरौँ. सेन्ट्रल इम्प्याक्ट हुँदाखेरि के हुन्छ To illustrate the method for analyzing the mechanics of impact, consider the case involving the central impact of the two particles A and B shown in figure. हाम्रो A र B को सेन्ट्रल इम्प्याक्ट भइरहेछ. त्यो केसमा हामीले कसरी एनालाइसिस गर्न सकिन्छ त है. अब यसको इनिशियल A को इनिशियल मोमेन्टम भनेको चाहिँ के छ भन्दा VA1 छ, B को इनिशियल मोमेन्टम भनेको VB1 छ. अब यदि VA1 र VA1 इज ग्रेटर देन VB1 भयो भने यो चाहिँ अब गएर एउटा पोइन्टमा इम्प्याक्ट हुन्छ. VA1 को भेलोसिटी VB1 भन्दा बढी भयो भने त्यो एउटा पोइन्टमा गएर इम्प्याक्ट हुन्छ है. The particle has initial momentum as shown in figure provided VA1 is greater than VB1. Collision will eventually occur. दुईटाको कोलिजन चाहिँ हुन्छ यदि VA1 is greater than VB1 भएको केसमा. अब त्यो सानो छ भने त कोलिजन हुने केस भएन. अब ड्युरिङ द कोलिजन पार्टिकल मस्ट बी थट अफ डिफर्मेबल.
कोलिजनको बेलामा चाहिँ डिफर्म हुन्छ भनेर हामीले एजम्सन गरिन्छ दुईटा बडी कोलाइड हुँदाखेरि एजम्सनमा चाहिँ हामीले डिफर्मेबल बडी हो भनेर कन्सिडर गरिन्छ त्यही भएर जब यो चाहिँ कोलाइड हुन्छ त्यो पार्टिकल चाहिँ के हुन्छ डिफर्म हुने भयो द पार्टिकल विल अन्डरगो अ पिरियड अफ डिफर्मेसन सच द्याट दे exert equal and but opposite deformation impulse PDT on each other. के हुन्छ त यो केसमा कोलिजन हुँदाखेरि दुईटै बडी चाहिँ डिफर्म हुन्छ र यिनीहरूले एकअर्कामा चाहिँ इक्वल एन्ड अपोजिट डिफर्मेसन इम्पल्स एक्जर्ट गर्छन् त्यसको भ्यालु भनेको के हुन्छ डिफर्मेसन फोर्स भनेको पी छ भने PDT इंटीग्रेशन PDT भनेको एकअर्कामा चाहिँ यिनीहरूले एक्जर्ट गर्छन् अब only at the instant of maximum deformation will both particle move with common velocity v अब दुईटैको म्याक्सिमम डिफर्मेसन भएको केसमा मात्रै दुईटै पार्टिकलहरु कमन भेलोसिटी v ले मुभ गर्ने भए such that their relative motion is 0 दुईटाको रिलेटिभ मोसन 0 हुने गरेर म्याक्सिमम डिफर्मेसनको केसमा चाहिँ यिनीहरु एउटै भेलोसिटीले मुभ गर्ने भए अब हामीले चाहिँ यो म्याक्सिमम डिफर्मेसनमा पुगिसकेपछि त यो अब फेरि सेपरेट पनि हुनु पर्यो सेपरेट हुनका लागि लाग्ने फोर्स भनेको चाहिँ हाम्रो के भनिन्छ भन्दा त्यसलाई रेस्टिट्युसन भनिन्छ आफ्टरवर्ड अ पिरियड अफ रेस्टिट्युसन अकर्स रेस्टिट्युसन भनेको एकअर्कामा अब त्यो डिफर्म भयो डिफर्म भइसकेपछि फेरि ओरिजिनल सेपमा आउन खोज्छ नि कुनै बडी बल छ बललाई हामीले डिफर्म गर्यो भने त्यो ओरिजिनल सेपमा आउन खोज्छ त्यसलाई हामीले रेस्टिट्युसन भनिन्छ आफ्टरवर्ड अ पिरियड अफ रेस्टिट्युसन अकर्स इन विच the particles will either return to its original shape or remain permanently deformed. The equal and opposite restitution impulse RDT pushes the particle apart from one another. यो फिगर डी मा देखाए जस्तो एक अर्कालाई चाहिँ अपोजिट डाइरेक्सनमा यसले पुश गर्ने भयो In reality, the physical properties of any two bodies are such that the deformation impulse will always be greater than that of restitution. सधैं चाहिँ के हुन्छ भन्दा डिफर्मेसन इम्पल्स भनेको रेस्टिट्युसन भन्दा बढी हुन्छ रेस्टिट्युसनको इम्पल्स भन्दा बढी हुन्छ त्यही भएर अब यिनीहरु के हुने भयो त भन्दा जस्ट आफ्टर सेपरेसन द particles will have final momentum shown in figure where BB2 is greater than BA2 अब यो केसमा चाहिँ फेरि के हुने भयो सेपरेसन भइसकेपछि चाहिँ BB2 को यसको जुन फोर्स छ A को फोर्स चाहिँ B मा ट्रान्सफर हुने भयो त्यही भएर यो केसमा BB2 is greater than BA2 त्यसरी यिनीहरु दुईटा चाहिँ सेपरेट हुने भयो यो चाहिँ इम्प्याक्ट हुँदाको केस है सेन्ट्रल इम्प्याक्ट हुँदाको केसमा यसरी चाहिँ अब जोइन हुने अनि सेपरेट हुने दुईटा इम्प्याक्ट भएपछि डिफर्मेसन हुन्छ डिफर्मेसन भएपछि म्याक्सिमम डिफर्मेसन सम्म कन्स्ट्यान्ट भेलोसिटी त्यो दुईटैको चाहिँ सेम भेलोसिटीले मुभ गर्छन् अनि त्यसपछि सेपरेट हुन्छ सेपरेट हुनका लागि रेस्टिट्युसन लगाउनु पर्यो आफ्टर अ पिरियड अफ रेस्टिट्युसन अकर्स इन विच द पार्टिकल विल आइदर रिटर्न टु इट्स ओरिजिनल सेप अर रिमेन पर्मानेन्टली डिफर्म्ड त्यतिबेला चाहिँ अब दुईटा सेपरेट हुन्छन् र भेलोसिटी चाहिँ अब ट्रान्सफर हुन्छ एकअर्कामा त्यसरी अब इम्प्याक्ट हुने भयो अब हेरौं हामीले यो जुनसुकै यो सबै केसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा इन मोस्ट प्रब्लम्स कन्जर्भेसन अफ मोमेन्टम प्रिन्सिपल लगाउन सकिन्छ इन मोस्ट प्रब्लम्स द इनिशियल भेलोसिटी अफ द पार्टिकल विल बी नोन एन्ड इट इज नेसेसरी टु डिटरमाइन द फाइनल भेलोसिटी धेरै जसो केसमा इनिशियल भेलोसिटी थाहा हुन्छ हामीले चाहिँ डिटरमाइन के गर्नु पर्यो फाइनल भेलोसिटी डिटरमाइन गर्नु पर्यो त्यो केसमा हामीले मोमेन्टम कन्जर्भड हुन्छ भनेर हामीले यो प्रिन्सिपल लगाउन सकिन्छ MABU1 plus MBBB1 is equal to MABA2 plus MBBB2 In this regard, momentum for the system of particles is conserved since during collision the internal impulse of the deformation and restitution cancel each other. Hence, referring to figure A and figure E, we require
MABA1 plus MBBB1 is equal to MABA2 plus MBBB2। यसरी हामीले दुईटा इम्प्याक्ट हुँदाखेरिको डाइरेक्ट सेन्ट्रल इम्प्याक्ट हुँदाखेरि यो इक्वेसन लगाउन सकिन्छ। त्यसपछि सेकेन्ड इक्वेसन के हुन्छ भन्दा यो एउटा इक्वेसन भयो, यसबाट VA2 र VB2 अननोन छ भने त यसबाट मात्रै सल्भ गर्न सकिँदैन। अब अर्को इक्वेसन निकाल्नका लागि हामी यो जुन दुईटा फोर्सहरू छ नि, बडी ए का ब्लक ए मा लाग्ने, बडी ए मा लाग्ने चाहिँ दुईटा फोर्सहरू हेरौँ। एउटा चाहिँ पी डेल्टी लाग्छ, इम्पल्सिभ फोर्स पी डेल्टी लाग्छ ब्लक ए मा। त्यसै गरी अर्को चाहिँ आर डिटी भनेर लाग्छ। त्यो दुईटा फोर्सका लागि in order to obtain a second equation necessary to solve for VA2 and VB2, we must apply the principle of impulse and momentum to each particle। एउटा पार्टिकललाई हामीले इम्पल्स एन्ड मोमेन्टमको प्रिन्सिपल लगायो। अब डिफर्मेसन हुँदाखेरिको पार्टिकलको लागि के हुन्छ, MAVA1 माइनस PDT इज इक्वल टु MAV, यो कन्स्ट्यान्ट भेलोसिटी हाम्रो चाहिँ यो फिगरबाट हेरौँ। यो केसमा चाहिँ MAVA1 प्लस MAVA1 बाट अनि इम्पल्सिभ फोर्स PDT लाग्यो, नेगेटिभ अपोजिट डिरेक्सनमा लागिरहेछ, त्यही भएर हामीले नेगेटिभ लियौँ, माइनस PDT इज इक्वल टु MAV भयो। त्यसै गरी रेस्टिट्युसनका लागि फेरि हामीले MAV माइनस RDT इज इक्वल टु MAVA2। भयो कि भएन? यो इक्वेसन र यो इक्वेसन हामीले लियौँ। एबिसी फिगरबाट आउने इक्वेसन भनेको यो भयो, इम्पल्सिभ फोर्स भनेको पी भयो। त्यसै गरी अब सिडिईबाट आउने इक्वेसन भनेको यो भयो, इम्पल्सिभ फोर्स भनेको आरडिटी भयो। अब पीडिटी बाई आरडिटी भनेको चाहिँ के हुन्छ भन्दा रेसियो अफ के अरे आरडिटी बाई पीडिटी भनेको चाहिँ हामीले कोफिसिएन्ट अफ रेस्टिट्युसन भनेर भन्छौँ। द रेसियो अफ द रेस्टिट्युसन इम्पल्स टु द डिफर्मेसन इम्पल्स, रेस्टिट्युसन इम्पल्स र डिफर्मेसन इम्पल्स भनेको चाहिँ के हुन्छ, रेसियो भनेको कोफिसिएन्ट अफ रेस्टिट्युसन हुन्छ। अब माथिको इक्वेसनबाट हामीले यो कोफिसिएन्ट अफ रेस्टिट्युसनलाई ई ले रिप्रेजेन्ट गरिन्छ, आरडिटी बाई पीडिटी, त्यो भनेको भी माइनस VA2 बाई VA1 माइनस बी। अब यसरी नै हामीले अर्को बी का लागि, पार्टिकल बी का लागि त्यसरी नै कन्सिडर गर्यौँ भने, पार्टिकल बी का लागि कन्सिडर गर्दा के हुन्छ, ई इज इक्वल टु आरडिटी बाई पीडिटी गर्दा VB2 माइनस भी बाई भी माइनस VB1 त्यसरी लिन सक्यो। भयो, ठिक छ? हामीले फेरि अर्को चाहिँ पार्टिकल बी का लागि लियौँ भने, पार्टिकल बी का लागि पनि यसरी नै VB2 माइनस भी बाई भी माइनस VB1 भनेर हाम्रो यो इक्वेसन आउँछ। अब दुईटालाई हामीले यो दुईटाको इक्वेसनलाई चाहिँ हामीले यो पार्टबाट भीलाई रिमुभ गरिदियौँ भने, भीको पार्टलाई रिमुभ गरिदियौँ भने त्यो केसमा चाहिँ ई भनेको के आउने भयो त भन्दा, इफ द अननोन भी इज इलिमिनेटेड फ्रम एबभ टू इक्वेसन, the coefficient of restitution can be expressed in terms of particles initial and final velocity। त्यो भनेको E is equal to VB2 minus VA2 by VA1 minus VB1। यसरी हामीले कोफिसिएन्ट अफ रेस्टिट्युसनलाई डिफाइन गर्न सकिन्छ इनिसियल र फाइनल भेलोसिटीको भेलोसिटीबाट हामीले चाहिँ यसको भ्यालु निकाल्न सकिन्छ। E भनेको VB2 minus VA2 by VA1 minus VB1, ई भनेको VB2 माइनस VA2 बाई VA1 माइनस VB1, यो भनेको कोफिसिएन्ट अफ रेस्टिट्युसन। अब यसमा अननोन दुईटा अननोन हुन सक्छ। अब VB2 र VA2 भनेर दुईटा अननोन हुन सक्छ। यसबाट अर्को इक्वेसन आउने भयो। दुईटा इक्वेसन आइसकेपछि हामीले यो कोफिसिएन्ट के अरे सेन्ट्रल इम्प्याक्टको प्रब्लमहरु सल्भ गर्न सकिने भयो। ठीक छ? अब
कोफिसिएन्ट अफ रेस्टिट्युसन भनेको द रेसियो अफ रेस्टिट्युसन इम्पल्स टु डिफर्मेसन इम्पल्स इज कल्ड कोफिसिएन्ट अफ रेस्टिट्युसन भयो। ई को भ्यालु भनेको 0 देखि 1 सम्म हुन्छ। अब यसको मिनिङ भनेको ई इजिकल टु 1 भनेको इलास्टिक पर्फेक्टली इलास्टिक डिफर्मेसन हुने भयो। इफ द कोलिजन बिट्विन टु पार्टिकल्स इज पर्फेक्टली इलास्टिक द डिफर्मेसन इम्पल्स PDT इज इक्वल एन्ड अपोजिट टु रेस्टिट्युसन इम्पल्स RDT देन त्यो केसमा चाहिँ E इज इक्वल टु 1 हुने भयो। अल्दो इन रियालिटी देयर क्यान नेभर बी एचिभड E इज इक्वल टु 1 फर एन इलास्टिक कोलिजन। रियालिटीमा चाहिँ E इज इक्वल टु 1 भनेर कहिले पनि एचिभ गर्न सकिँदैन। सर्टेन त्यो कम्प्लिटली इलास्टिक चाहिँ कुनै पनि बडी हुँदैन। त्यसै गरी प्लास्टिक इम्प्याक्ट भनेको द इम्प्याक्ट इज सेड टु बी इनइलास्टिक अर प्लास्टिक व्हेन E इज इक्वल टु 0। इन दिस केस देयर इज नो रेस्टिट्युसन इम्पल्स RDT को भ्यालु भनेको 0 हुन्छ। यो केसमा चाहिँ प्लास्टिक इम्प्याक्टमा रेस्टिट्युसनको भ्यालु भनेको 0 हुन्छ। So that after collision both particles couple or stick together and move with common velocity। त्यही भएर यस्तो केसमा चाहिँ प्लास्टिक इम्प्याक्टको केसमा दुईटै पार्टिकलहरु एकअर्कामा स्टिक भएर मुभ हुने भयो। प्लास्टिक इम्प्याक्ट भएपछि E इज इक्वल टु 0 भन्यो भने A र B कोलाइड हुँदा दुईटा चाहिँ एउटै भएर एउटै स्टिक भएर एउटै पार्टिकल बनेर चाहिँ मुभ गर्छन्, एउटै पार्ट बनेर मुभ गर्छन्। From the above derivation, it should be evident that principle of work and energy cannot be used for analysis of impact problems, since it is not possible to know how the internal force of deformation and restitution vary or display during the collision। हामीले चाहिँ यो केसमा यो डेरिभेसनबाट के थाहा पाउन सकिन्छ भन्दा यो केसमा जुन वर्क एन्ड इनर्जी इक्वेसन छ नि त्यो इक्वेसन लाउन सकिँदैन, किनभने हामीलाई इन्टरनल फोर्स कसरी लागिरहेछ, डिफर्मेसन कसरी भइरहेछ, रेस्टिट्युसन कसरी भइरहेछ भनेर हामीलाई थाहा हुँदैन। त्यही भएर त्यो केसमा चाहिँ हाम्रो यो जुन कोफिसिएन्ट अफ रेस्टिट्युसनको फर्मुला छ त्यो फर्मुला युज गरेर सल्भ गर्न सकिने भयो। दुईटा अननोन छ भने त्यो दुईटा अननोन निकाल्न सकिन्छ। अब सेन्ट्रल इम्प्याक्टका लागि के हुन्छ त भन्दा the final velocity of two smooth particles are to be determined just after they are subjected to direct central impact provided the coefficient of restitution। हामीले डाइरेक्ट सेन्ट्रल इम्प्याक्ट मात्र हेरेको छौं है अहिलेसम्मको। provided the coefficient of restitution, the mass of each particle and each particle's initial velocity just before the impact are known, the solution of the problem can be obtained using two equations। एउटा चाहिँ कन्जर्भेसन अफ मोमेन्टम इक्वेसन हुन सक्छ, समेसन mv1 इज इक्वल टु समेसन mv2 हुन्छ। यो इक्वेसनबाट पनि सल्भ गर्न सकिने भयो। एउटा फर्स्ट इक्वेसन भनेको यो भयो। सेकेन्ड इक्वेसन भनेको के हुन्छ, कोफिसिएन्ट अफ रेस्टिट्युसनको E इज इक्वल टु Vb2 माइनस Va2 बाई Va1 माइनस Vb1। यो चाहिँ अब हामीले जस्ट बिफोर एन्ड आफ्टर इम्प्याक्टको चाहिँ भेलोसिटीहरुको कन्सिडर गरिरहेको छौं। अब यो दुईटा इक्वेसन लगाएर हामीले सल्भ गरेर सेन्ट्रल इम्प्याक्टको प्रब्लमहरु गर्छौं। त्यो चाहिँ हामी नेक्स्ट क्लासमा हेरौँला। आजलाई यतिसम्म हेरौँ। सेन्ट्रल इम्प्याक्ट रहेछ भने सेन्ट्रल इम्प्याक्टकोमा हामीले एउटा समेसन mv1 इज इक्वल टु समेसन mv2 त्यो इक्वेसन लगायौं, कन्जर्भेसन अफ मोमेन्टम। अर्को कोफिसिएन्ट अफ रेस्टिट्युसन भनेको Vb2 माइनस Va2 बाई Va1 माइनस Vb1। त्यसरी हामीले कोफिसिएन्ट अफ रेस्टिट्युसनको फर्मुला लगाउन सकिने भयो। त्यो दुईटा इक्वेसन लिइसकेपछि सल्भ गरेर हामीले यो इम्प्याक्टको प्रब्लमहरु गर्छौं। त्यो भोलि अर्को नेक्स्ट क्लासमा हेरौँला। आजलाई यति नै गरौँ। के छ यसमा सोध्नु पर्ने, नबुझेको केही छ भने भन।